नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामी पिज्जा बनाउँदै छौं। आजको यो भिडियोमा हामीले ओभन र ओभन बिना नै पिज्जा बनाएर देखाउने छौं। यदि तपाईहरुले कहिले पनि पिज्जा बनाउनु भएको छैन भने पनि आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले घरमै पिज्जा बनाउन सक्नुहुनेछ। यो भिडियोमा हामीले भेजिटेरियन पिज्जा र चिकन पिज्जा बनाएका छौं। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। अब आउनुस् फटाफट सुरु गरौं। सबैभन्दा पहिला एउटा बलमा 275 ml पानी लिनु होला अनि त्यसमा 1 सानो चम्चा चिनी एड गरिदिनु होला। साथसाथै हामीले 15 ग्राम फ्रेश इस्ट पनि प्रयोग गरेका छौं। तपाईले यस्तो फ्रेश इस्ट पाउनु भएन भने ड्राई इस्ट पनि प्रयोग गर्न सक्नुहुन्छ र इस्ट प्रयोग गर्न मन छैन भने बेकिङ पाउडर पनि प्रयोग गर्न सकिन्छ। अब तपाईले यो इस्टलाई राम्रोसँगले पग्लिन्जेलसम्म घोल्नु होला अनि त्यसपछि मात्रै हामीले पिठोमा एड गर्नुपर्ने हुन्छ। हामीले 500 ग्राम पिठो लिएका छौं अनि साथसाथै 1 सानो चम्चा जति नुन पनि लिएका छौं। नुनलाई पिठोसँग मुस्नु होला, इस्टमा हाल्नु हुँदैन, नत्र भने इस्टले राम्रोसँगले काम गर्दैन। अब हामी यसमा 50 ml जति अलिभ ओइल एड गरिदिन्छौं। अलिभ ओइल छैन भने तपाईले खाने तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईले इस्ट भएको पानी पिठोमा एड गरिदिनुस् र अनि त्यसपछि यसलाई मुस्न सुरु गर्नुपर्ने हुन्छ। सुरुमा तपाईले भिडियोमा देखाएसरी पिठो र पानी मिसुन्जेलसम्म तपाईले यसरी नै मुस्नु होला अनि त्यसपछि हामीले यो पिठोलाई वर्किङ सर्फेसमा ट्रान्सफर गरेर अनि मज्जाले 10 मिनेट जति मुस्दै जानुपर्ने हुन्छ। म तपाईलाई पिठो कसरी मुस्ने त्यो पनि देखाउन गइरहेको छु। तपाईले यसलाई वर्किङ सर्फेसमा ट्रान्सफर गर्नुस् र अनि त्यसपछि पिज्जाको डो बनाउनलाई हामीले पिठो मुस्दाखेरि एकदमै सिम्पल टेक्निक छ। तपाईले यो टेक्निकलाई फलो गर्नुभयो भने एकदमै राम्रो डो बनेर तयार हुन्छ। तपाईले बाहिरबाट सेन्टरतिर फोल्ड गर्ने अनि थिच्ने त्यति मात्रै गर्न पर्छ। तपाईले यो पिठोलाई एकदमै च्यात्न पर्दैन। भिडियोमा देखाएसरी बाहिरबाट ल्याउने र सेन्टरतिर फोल्ड गर्ने अनि हातले थिच्ने यो प्रोसेसलाई तपाईले लगातार 10 मिनेट जति गर्नुभयो भने एकदमै राम्रो डो बनेर तयार हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो यो डो लगभग तयार भइसकेको छ। अब यो डो रेडी भयो कि भएन भनेर थाहा पाउनलाई तपाईले भिडियोमा देखाएसरी यसलाई हातले थिचिदिनु होला अनि यो माथि आफै आयो भने रेडी भएको मानिन्छ। अब आउनुस् हामी एउटा बलमा थोरै तेल लगाउँछौं अनि त्यसमा हामीले भर्खरै मुसेको पिठोलाई राखिदिन्छौं। यो पिठोको वरिपरि तेल लगाउन एकदमै जरुरी छ, नत्र भने यसको सर्फेस सुक्न जान्छ। तपाईले अहिले भिडियोमा हेर्दै जानु होला, यो पिठो फुलिएर यो पुरै बलै भरिन्छ। यो पिठोलाई छोपेर 1 देखि 2 घण्टासम्म रुम टेम्परेचरमा फुल्न दिनुस्। त्यही बेलामा आउनुस् हामी फटाफट टमेटो सस पनि बनाएर तयार पार्छौं। टमेटो सस बनाउन त्यति गाह्रो छैन। एउटा कराईमा थोरै तेल, 5-7 वटा टमाटर अनि 1 सानो चम्चा चिनी, 1 सानो चम्चा जति नुन अनि छ भने थोरै भिनेगर एड गरिदिनु होला, छैन भने कागतीको रस हाल्दा पनि हुन्छ। अब तपाईले यो टमाटरलाई गलुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। मैले थुप्रै मान्छेले केचप हालेर पिज्जा बनाएको देखेको छु, त्यसो नगर्नु होला। केचप हालेको पिज्जा मिठो हुँदैन। अब यो टमेटो ससलाई तपाईले छोपेर 5 मिनेटको लागि सिमर हुनलाई साइडमा राखिदिनु होला। त्यही बीचमा फटाफट भेजिटेबल्सहरु फ्राई गरेर तयार पारौं। पिज्जामा आफ्नो इच्छा अनुसारको भेजिटेबल्सहरु प्रयोग गर्न सकिन्छ, तर मोस्ट कमनली युज्ड भेजिटेबल्स चाहिँ एग प्लान्ट, स्क्वाश, ब्रोकोली, बेल पेपर यस्तो थुप्रै खालको भेजिटेबल्सहरु हुन्छ। तपाईलाई जुन जुन भेजिटेबल्स मन पर्छ त्यही प्रयोग गर्नु होला। अब यसमा थोरै नुन र मरिच एड गरिदिन्छौं हामीले अनि यसलाई एक साइडमा लगभग 2-3 मिनेट फ्राई गर्छौं। यदि तपाईले काँचै भेजिटेबल्सहरु पिज्जा माथि राखेर पकाउनु भयो भने भेजिटेबल्स राम्रोसँगले पाक्दैन र खान मजा आउँदैन। त्यसैले एकदमै ध्यान दिनु होला। यी भेजिटेबल्सहरुलाई 1-2 मिनेट दुवै साइडमा फ्राई गरिसकेपछि रेडी हुन्छ अनि यसलाई एउटा प्लेटमा निकालिदिनु होला। यदि तपाईहरुले पानीपुरी कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यही प्यानमा थोरै तेल अझै एड गरिदिनुस् अनि त्यसपछि यसमा चिकन एड गरेर चिकनलाई पनि फ्राई गर्नु होला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले चिकनलाई लाम्चो गरेर स्लाइस गरेका छौं। यसमा थोरै सल्ट एन्ड पेपर प्रयोग गर्नु होला र यसलाई पनि तपाईले एक साइडमा लगभग 3 देखि 4 मिनेटसम्म फ्राई गर्नुपर्ने हुन्छ। काँचै चिकन राखेर पिज्जा बनाउनु हुँदैन किनकि चिकन पाक्दैन।
यो चिकन यता पाक्दै गर्दाखेरि अब हामी एउटा क्याप्सिकमलाई पनि पोलेर तयार पार्छौं। यो क्याप्सिकमलाई किन पोलेको होला भनेर तपाईले सोच्दै हुनुहुन्छ भने तपाईले भिडियो हेर्दै जानु होला, अहिले एकछिनमा थाहा पाउनुहुनेछ। काँचै क्याप्सिकम पिज्जामा राखेर पकाउँदा त्यति राम्रो स्वाद हुँदैन, तर हामीले यसलाई यसरी पोलेर बनायौं भने एकदमै मिठो स्वाद हुन्छ। तपाईले यसरी नै ट्राई गर्नुहोला। यता टमेटो सस हेरौँ त, टमेटो सस पनि पाकेर तयार भइसकेको छ। यदि टमेटो राम्रोसँगले गलेको छैन जस्तो लाग्छ भने यसलाई थिचेर मिसाइदिनु होला। यसलाई एकदम धेरै पुरै बनाउन जरुरी छैन। अब हामी यसमा थोरै बेजिल लिभ्स पनि प्रयोग गर्छौं। यो बेजिलको स्वाद चाहिँ लगभग तुलसी जस्तो हुन्छ र यदि छैन भने तपाईले धनियाको पत्ता पनि प्रयोग गर्न सक्नुहुन्छ। फटाफट क्याप्सिकम पनि तयार पार्छौं। यो क्याप्सिकमको बाहिरको बोक्रा निकालेर फाल्नु होला अनि त्यसपछि यसलाई राम्रोसँगले पखालेर भिडियोमा देखाएसरी नै तपाईले यसलाई काटेर तयार पार्नु होला। पिज्जामा यसरी पोलेको क्याप्सिकम प्रयोग गरेर तपाईले एकचोटी पिज्जा बनाउनु भयो भने तपाईले यसको स्वाद कहिले पनि बिर्सनु हुने छैन। अब आउनुस् अघि हामीले फुल्नलाई राखेको डो हेरौँ त। अघि हामीले राख्दाखेरि यो कति सानो थियो र अहिले यो कति ठुलो भएर फुलिसकेको छ। यो लगभग आफ्नो साइज भन्दा 3 गुणा जति बढिसकेको छ। अब हामी यो डोलाई वर्किङ सर्फेसमा ट्रान्सफर गर्छौं अनि त्यसपछि यसलाई हामीले 4 भागमा डिभाइड गर्छौं। तपाईले पनि भिडियोमा देखाएसरी नै यसलाई काटेर 4 भागमा डिभाइड गर्नुहोला। यदि तपाईले यो इच भागलाई जोख्नुहुन्छ भने लगभग 200 ग्राम जति यसको वेट हुनुपर्छ। स्ट्यान्डर्ड पिज्जाको साइज लगभग 200 ग्रामको डो हुन्छ। तर यदि तपाईले घरमा पिज्जा बनाउँदै हुनुहुन्छ भने तपाईले यसलाई सानो पनि बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले इच पार्टलाई भिडियोमा देखाएसरी गोलो बनाएर फोल्ड गर्नुपर्ने हुन्छ अनि यसलाई हामीले छोपेर लगभग 20-25 मिनेट फेरि फुल्नलाई राखिदिन्छौं। ओभन बिनै बनाउने भएकोले गर्दा एउटा थोत्रै खालको कराईमा लगभग 600 ग्राम जति नुन लिनु होला। एकदम थोत्रो खालको कराई प्रयोग गर्नु होला किनकि कराई डढ्छ। अब तपाईले यो नुनलाई हाई फ्लेममा तात्नलाई एकछिन साइडमा राखिदिनुस् अनि यता पिज्जा बनाउन सुरु गर्नुस्। वर्किङ सर्फेसमा थोरै सुजी छर्नु होला अनि त्यसपछि पिज्जा डोलाई त्यहाँ राखेर तपाईले भिडियोमा देखाएसरी नै यसलाई औँलाले प्रेस गर्नुपर्ने हुन्छ। यदि तपाईसँग सुजी छैन भने मैदा पनि प्रयोग गर्न सक्नुहुन्छ। वास्तवमा पिज्जा डोलाई बेल्न पर्दैन किनकि यो एकदमै इलास्टिक खालको डो हुन्छ। यसलाई तपाईले औँलाले थिच्न सक्नुहुन्छ अथवा यसलाई हातले तन्काउन पनि सक्नुहुन्छ। त्यसपछि यसलाई बेक गर्नलाई अब तपाईसँग घरमा कस्तो खालको फर्म छ तपाईले त्यही प्रयोग गर्न सक्नुहुन्छ। नेपालतिर स्टिलको थालहरू घरमा हुन्छ। यदि फ्ल्याट खालको थाल छ भने तपाईले त्यो थाल प्रयोग गर्न सक्नुहुन्छ। तर थालको तल फेदमा चाहिँ थोरै सुजी छर्नु होला, नत्र भने पिज्जा थालमै टाँसिन सक्छ। अब हामी यसमा टोमेटो सस एड गरिदिन्छौं। यो टोमेटो सस हामीले घरमै बनाएको टोमेटो सस हो। यो हल्का खस्रो पनि छ अनि यसमा सानो सानो टोमेटोको बोक्राहरू पनि देख्न सक्नुहुन्छ। तर यसको स्वाद एकदमै मिठो छ, केचप भन्दा त धेरै मिठो छ। अब तपाईलाई के भेजिटेबल्स मन पर्छ तपाईले त्यही भेजिटेबल्सहरू यसमा प्रयोग गर्न सक्नुहुन्छ। हामीले अघि भर्खरै फ्राई गरेको सबै भेजिटेबल्स एड गरिदिएका छौं। साथसाथै यदि तपाईलाई मन पर्छ भने तपाईले प्याज पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा कस्तो चीज प्रयोग गर्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईसँग जुन चीज उपलब्ध छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। हामीले चाहिँ आज मोजेरेला अनि साथसाथै एमेन्टाल भन्ने चीज प्रयोग गरेका छौं, तर वास्तवमा चेडर भन्ने चीज पनि प्रयोग गर्न सकिन्छ अथवा अन्य पिज्जामा प्रयोग हुने चीज पनि प्रयोग गर्न सकिन्छ। अब यसलाई हामीले ओभनमा बेक गर्छौं, तर तपाईलाई अर्को चाहिँ ओभन बिना पनि बनाएर देखाउँछु। हामीले यो पिज्जा बनाउनलाई केकको बटम प्रयोग गरेका छौं। यो हल्का सानो छ, लगभग 8 इन्च जतिको मात्रै छ यसको डायमिटर। तपाईले यो डो माथि फेरि टोमेटो सस एड गरिदिनु होला अनि यो टोमेटो ससलाई अहिलेको जसरी नै स्प्रेड गरिदिनु होला। त्यसपछि हामी यसमा खासमा चाहिँ चिकन हालेर बनाउँछौं, तर हामीले थोरै भेजिटेबल्स पनि प्रयोग गरेका छौं। हामीले यहाँनिर मसरुम एड गरेका छौं अनि त्यसपछि चिकन पनि एड गरेका छौं। चिकनलाई अझै मसिनो गरेर टुक्रा गर्नु होला, त्यसो गर्दाखेरि हरेक बाइटमा सानो सानो चिकनको पिस पर्छ। तपाईले हरेक भेजिटेबल्सहरू यसमा एड गर्न सक्नुहुन्छ। हामीले थोरै अलिभ्स पनि प्रयोग गरेका छौं। चिकन र अलिभ्सको कम्बिनेसन एकदमै मिठो हुन्छ। हामीले यो पिज्जामा पनि एमेन्टाल र मोजेरेला प्रयोग गरेका छौं। अब पिज्जामा कति चीज हाल्ने भन्ने कुरा चाहिँ तपाईमा भर पर्छ। तपाईले जति धेरै पिज्जामा चीज हाल्नुभयो त्यति नै चीजी खालको पिज्जा बन्छ।
यो पिज्जालाई हामी बिना ओभन नै बेक गर्नेछौँ। अघि हामीले तात्नलाई राखेको नुनबाट धुवा उठ्न थालिसकेको छ। अब यहाँ हामी एउटा स्टिलको कचौरा घोप्टाएर राखिदिन्छौँ अनि त्यहाँ माथि हामी पिज्जा राखेर यसलाई 10 मिनेटसम्म हाई फ्लेममा बेक गर्नेछौँ। यदि तपाईलाई डाउट लाग्छ भने 7-8 मिनेटपछि खोलेर हेर्न सक्नुहुन्छ। तर हामीले यसलाई 10 मिनेटसम्म पुरै बेक गरिसकेका छौँ र ल हेर्नुहोस् त एकदमै पर्फेक्ट भएर बेक भइसकेको छ। अब हामीले यसलाई स्लाइस गर्छौँ अनि त्यसपछि हामी यसको चिजको कन्सिस्टेन्सी पनि हेर्छौँ। तपाईले देख्न सक्नुहुन्छ यसको चिज पनि राम्रोसँगले मेल्ट भइसकेको छ अनि पिज्जाको जुन डो हुन्छ तलको बेस त्यो पनि एकदमै क्रिस्पी भएर पाकेर तयार भइसकेको छ। तपाईसँग ओभन छैन भने पनि तपाईले पिज्जालाई यसरी बनाउन सक्नुहुन्छ। अब तपाईलाई म यसको चिजको कन्सिस्टेन्सी देखाउँछु। हामीले यसमा चिज प्रयोग गरेका थियौँ र चिज राम्रोसँगले मेल्ट भएर हेर्नुहोस् त कस्तो क्रिमी देखिन थालेको छ। यो पिज्जा सकिन कति पनि बेर लाग्दैन। यो भेजिटेरियन पिज्जालाई चाहिँ हामीले ओभनमा बेक गरेका थियौँ। तपाईहरूले पनि यो भिडियो हेरेर यसरी नै पिज्जा बनाउने कोसिस गर्नुहोला अनि त्यसपछि के समस्या आउँछ कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो तपाईहरुलाई मन पर्यो भने त त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।